अनि हृदयत हार्दिक स्वागत छ मित्र तपाईँलाई कार्यक्रम लोक आवाजमा। र कार्यक्रम लोक आवाज प्रत्येक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म आउने कार्यक्रम हो। र यो कार्यक्रम सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्गबाट तपाईँले सुन्दै र हामीलाई युट्युबबाट तपाईँले हेर्दै आउनुभएको छ। विभिन्न खालका कुराकानीहरू, लोक तथा दोहोरी गीतका भाकाहरू र तिनै भाकाहरूसँग रम्न रमाउन सिकाउने तिनै कलाकारहरू अझ भनौँ सर्जकहरूका विभिन्न कुराकानीहरू भलाकुसारीहरूलाई कार्यक्रममा उठान गर्ने गरिन्छ। र तदनुरूप आज पनि म तपाईँसँग विशेष गरेर कुराकानीहरूमा अझै रमाइलो पाराले अझै अगाडि बढाउने प्रयत्नमा छु। र आज हुनुहुन्छ कार्यक्रममा वरिष्ठ बहुप्रतिभावान कलाकार तथा लोकगायक भन्न रुचाउँछु म उहाँलाई, बहुप्रतिभावान कलाकार वरिष्ठ भन्न रुचाउँछु, ताकि उहाँको हरेक क्षेत्रमा हरेक तरिकाले यो वा त्यो ढङ्गमा चौथर्वी तरिकाले चर्चा परिचर्चा चुलिएको अवस्था छ। त्यो चुलिएको चुचुरोसम्म कहाँसम्म कसरी पुग्यो र त्यो लगायतका विभिन्न कुराकानीहरूमा आजको कार्यक्रममा पक्कै पनि भलाको सारी हुनेछ। आज हुनुहुन्छ जयानन्द लामाजी हुनुहुन्छ। तपाईँले विभिन्न तरिकाबाट चिन्दै आउनु भएको छ, तर आज म तपाईँलाई लोक तथा दोहोरी गीतका विषयमा उहाँलाई परिचित गराउनेछु। लामाजी तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले लोक आवाज सुनिराख्नु भएको तमाम श्रोताहरूमा माझ पत्याए कलाकार भनेर पत्याउनुहोस्, नपत्याए जे भनेर पत्याउनु भने हुन्छ। म जयनन्द लामा, अब धेरै वर्ष भयो यस क्षेत्रमा लागेको, खासै भन्नुपर्दाखेरि चाहिँ नि वैधानिक रूपमा खेल्न लागेको चाहिँ 2027 सालदेखि हो। अब तर यसको अध्ययन चाहिँ तिनै 2027-28 सालबाट मैले चाहिँ नि सङ्गीतको अध्ययन गरेर सुरु गरेको हो। त्यो बेलादेखिको म सङ्गीतको विद्यार्थी नै हो र आजको मितिसम्म पनि करिब करिब भन्दाखेरि गर्नु नै पऱ्यो भने 49 वर्ष चाहिँ भएन त, र पनि 49 वर्ष भए तापनि अहिलेसम्म लोक सङ्गीतको विषयमा अलिकति त लो भन्ने चाहिँ बुझिन्छ कि त्यो सङ्गीत त कता हो कता हो, यतिसम्मको म बेको भए भइरहेको छु। अनि पछिल्ला दिनहरू तपाईँको व्यस्तता निकै छ, हामीले पर्दा हेऱ्यौँ भने पनि, मात्र आवाज मात्र नभएर पर्दामा हेऱ्यौँ भने पनि तपाईँको व्यस्ततालाई हामीले बुझ्न सक्छौँ, तर पछिल्ला दिनहरूमा तपाईँका दिनचर्याहरू कसरी व्यतीत हुँदैछ? अहिले पनि त्यही नै हो तपाईँको चाहिँ, अहिले यो लोक स्टारको कार्यक्रम अगाडि बढाइरहेको छ, त्यसपछि गएर चलचित्रहरू अझै पनि थुप्रै छ आइरहेको छ। भन्नु नै पर्दाखेरि चाहिँ न्यु के अरे भाउ खोजेको जस्तो नि हुन्छ। हिजो सुर्खेतमा समेत पनि वरिष्ठ नायक आएर चाहिँ दाई मलाई समय दिनु पर्यो भनेर भन्यो, मैले भने पछि मिलाउँ है भाइ भनेदेखि हुन्छ भनेर सम्म भन्नु पर्ने स्थिति छ। अनि यस्तो गरी छन् जे होस् समयको व्यस्तता छ भनेको तपाईँको कला तपाईँको प्रतिभालाई मान्छेहरूले रुचाएको छ, रुचाएको छ, पत्याएको छ, पत्याएको पनि छ भने पत्याउनु पनि पर्यो नि त। अब त जस्तो मानौ न तपाईँ कलाकारको हिसाबले अलि अग्रपङ्क्तिमा पुग्नु भएको छ, पछिल्लो पुस्ताहरूलाई तपाईँले कहिले कसो मूल्याङ्कन गर्नुहुन्छ होला नि, यसो बाटोमा हिँड्दै गर्दा सोच्न आउँछ होला नि कलाकारले यो नगर्दिया भए हुन्थ्यो होला, यो गर्दिया भए हुन्थ्यो होला। अहिलेको कलाकारको कुरा गर्दाखेरि पहिलेको कलाकारको कुरा गर्दाखेरि अहिलेको कलाकार तपाईँको पुस्ताको जुन तपाईँको जेनेरेसन कलाकारले अहिलेको नयाँ पुस्ताको कलाकारितामाथि कुनै मूल्याङ्कन गर्दा यस्तो छ तपाईँको अहिलेको र उहिलेको के फरक छ त भन्दा त्यो चिज तपाईँले ठिक भन्नुभयो आउँछ, तर मेरो मनमा चाहिँ त्यसो लाग्दैन, किनभने बिचरा यो पनि त कलाकारै हो नि है, यसलाई पनि बिचरा सङ्गीत को चाहिँ माया लाग्छ, साहित्यको मन लाग्छ, तर बिचरा यसले कस्तो किसिमको गीत गाए है छन्, कस्तो किसिमको बाजा बजाए है हुन्छन्, किन त भन्दाखेरि हाम्रो बालीमा चाहिँ त्यस किसिमको गुरु थिएन। हजुर, हाम्रो गुरुले नेपाली सङ्गीत जस्तो थियो त्यस्तै सिकाउने कोसिस गर्नुहुन्थ्यो, जस्तो गीत थियो उहिले बाउबाजीदेखि लिएर जसरी हाम्रो घाँस दाउरा मेलापात गर्दाखेरि हामीले कसरी बाउबाजे आमा बाउहरूले गाउनुहुन्थ्यो, त्यसै गरेर ठप्प टिपेर कानमा हालेर दुरुस्तै गाउनु नसके तापनि हामी नजिक नजिक पाराले गीत गाएर हिँड्थ्यौँ, र बाबामाले पनि अथवा रेडियोले भनौँ अथवा सबैले ल गाउनुहोस् भन्थ्यो, गाउँदै हामी त्यस्तो प्रकार मिल्दोजुल्दो हुन्थ्यो। तर अहिले त त्यो बिचरा त्यो भाइ बहिनीहरूको लागि कस्तो ठाउँमा उनको शिक्षा पाइयो त भन्दाखेरि चाहिँ एकैजना गिटार लिएर भनेपछि बिचराले ऊ त सङ्गीत त उसलाई पनि त लाग्छ नि, सरस्वती माताले त उसलाई पनि त माया गर्छ नि, सरस्वती माथि उमती पनि चढेको हुन्छ नि त, तर
सिएको त कहाँ हो त भन्दा ओ माइ डार्लिङ भयो सियो नि त उसले जस्तो हामीले जस्तो ए पहिलो चरण हो कुन गीत गाउने सरस्वती मुखैमा नाउने पहिलो चरण हो कुन गीत गाउने सरस्वती मुखैमा नाउने यस प्रकारको गीतहरू जहाँ तहीँ गुन्जिन्थ्यो गाउँ पहाड सहर खेत बारी मतलब घाँस दाउरा तपाईँको जात्रा मेलापातमा पनि यस्तै किसिमको गीत सङ्गीत गुन्जिन्थ्यो र हामीले त्यस्तै किसिमको गीतहरूलाई गाउँथ्यो जस्तो मनमा आउँथ्यो त्यस्तै खालको बाहिर निस्कन्थ्यो अहिले जस्तो बनावटी अहिले त बनाउँथ्यो यत्रो यत्रो ढ्वाङ ल्याएर लाई एउटा चाहिँ वर्तमान्त बनाएको छ अरे वर्तमानमा चाहिँ एउटा चाहिँ वर्तमानको एउटा धुन बजाउनु पर्छ मङ्गल धुन बजाउनु तारा भनेर चाहिँ गीत बजाउनु पर्ने हुन्छ धुन बजाउनु हुन्छ यत्रो ढङ कात सङ्गीत त कता फर्के फर्के त जस्तै भनौँ न भर्खर तपाईँले एउटा गीत गुनगुनाउनु भयो हजुर त्यस्तै 2027 सालदेखि अहिलेसम्मको गीत यात्रामा भनौँ न कलाकारिताको यात्रामा तपाईँले सुनेको त्यो 27 सालभन्दा पुराना गीतहरू केही सुन्नुभयो किन नसुन्नु यो गीतहरू 27 सालभन्दा पहिलेको गीतहरू हो नि स्पष्ट तपाईँले सिक्दाखेरिका गीतहरू एउटा गुनगुनाइदिनुहोस् जस्तो भनौँ न तपाईँको चाहिँ पानी पर्यो बोले सिहेर न बहिनी झलालाको मनलाई बुझाउनेको छ र पानी पर्यो बोले सिहेर न बहिनी झलालाको मनलाई बुझाउनेको छ र रोको मनलाई बुझाउने हेर न बहिनीको छ र रोको मनलाई बुझाउनेको छ र अब म हुर्किएको ठाउँ चाहिँ गाउँ चाहिँ जिल्ला चाहिँ पहाडमा थियो अलिकति यो अहिलेको गीतले पनि तपाईँलाई जानकारी गराउँछ क्षेत्र होइन ठाउँ गाउँ ठाउँको एरियालाई प्रतिनिधित्व गर्छ नि त गीतले त सङ्गीतले त त्यसले गर्दा यो गीत भनेको अलिकति काठ एरियाको गीत हो तर म काठभन्दा पनि अलिकति पहाडी एरियामै सिन्धुपाल्चोक जिल्लाको 12 धार्पा गाउँ भन्ने ठाउँमा म हुर्किएको हो म जन्मेको पनि त्यही नै हो अनि अहिले म अलिकति यो गीत सङ्गीतभन्दा पारिवारिकतिर लाग्छु हुन्छ हुन्छ किन नभन्दा अनि हजुरको परिवारमा अहिले को को हुनुहुन्छ मेरो परिवारमा एउटा बुढी ठ्याक्कै दुईवटा जुरो ड्याङ्गै दुईवटाले बिहा पनि गरेको अस्ति मात्र तपाईँको जो 5 महिना भयो नातिनी एउटा पनि ढ्याक राखेको प्रवेश भएको थिएँ अहिले पनि नातिनी बोजीको बाजेको फोनमा भयो भने लडाइँ हुन्छ त्यस्तो छ अनि जस्तै तपाईँ कलाकारिता गरेर हिँड्नु भयो हजुर कतिपय त जस्तै पाइलटको छोराले पाइलट बन्न खोज्ने कलाकारको छोराले कलाकार बन्न खोज्नु भयो त्यस्तै तपाईँ मेरो छ किन भएन भन्नु खोज्नु भयो होला मेरो छोराले राम्रो बजाउनु जान्दछ राम्रो गाउनु जान्दछ तर उनले मेरो छोराले मास्टर डिग्री गरिसकेको छ धुबीधाराले उसले विदेश पनि जानु खोज्दिन होइन विदेश जानु खोज् जाऊ भन्दै पनि जाँदैन मेरो त म पनि विदेशमा बसेर आएको मसँग लिङ्क छ मेरो साथीहरूले लैजान्छु भन्छ र जानु मान्दैन मास्टर डिग्रीसम्म नेपालमा मेरो बाउले पढाएपछि म विदेशमा गएर फेरि पुनः कुल्ली काम नै गर्नु छ भने किन मैले मास्टर डिग्रीसम्म पढेँ तर मैले मास्टर डिग्रीसम्म यो देशमा पढाएको छ भने म यो देशमा केही गरेर देखाउनु पऱ्यो नि भनेर मेरो छोराहरूको दुवैजनाको के भन्छ लजिक यस्तो छ र उसले के अरे म्युजिक सङ्गीत क्षेत्र उसले असाध्यै राम्रो जानेको छ असाध्यै गाउनु जान्दछ असाध्यै राम्रो बजाउनु जान्छ तर उसले स्कोप देखेन कलाकारको एउटा इज्जत हुन्छ नि कलाकारले इज्जत नगरेको देखेर हाम्रो बाउ त यत्रो थोत्रो बुढो हुँदाखेरि त इज्जत दिँदैन भने चाहिँ हामीहरूले के इज्जत गर्छ यिनीहरूले के सुविधा पाउँछ के आम्दानी हुन्छ त्यस कारण मेरो छोराहरू यसपछि लाग्दै लाग्दैन कारण चाहिँ यो मानौ न तपाईँलाई उसो भए तपाईँलाई कस्तो लाग्छ मैले कलाकारिता गरेर आजसम्म ठिकै छ जस्तो लाग्छ कि होइन योभन्दा अर्को कुनै पेसा गरे भए हुन्थ्यो जस्तो अहिलेको वातावरणमा हेऱ्यो भने त कलाकारिता भन्दा अर्कै विषय गरेको ठिक हो नि कलाकारमा त कुनै तपाईँको चाहिँ नि एउटा माया मोह मान सम्मान भन्ने एउटा कुनै पनि हुन्छ नि तपाईँको भोलि तपाईँको सिपाहीमा पनि एउटा जागिर खायो भने रिटायर हो भने कमसेकम रिटायर भयो त आउँछ 12-15 हजार त कलाकारमा के छ अहिले तपाईँकै पत्रकारकै कुरा गरौँ न तपाईँकै भनौँ न
तपाईँ पत्रकारको महिनाको 8,000 त तपाईँलाई आउँछ नि त पैसा जे होस् त्यहाँबाट जहाँबाट आउनु त आयो नि तर कलाकारलाई बिगेको मितिसम्म तपाईँ कलाकारबाट 2,000-4,000 पाउनु त्यसपछि अप्सन जातमा के छ अन्धकार होइन जिन्दगी हिजोसम्म मैले हिरो भएर हिँडेर जाँदा यस्तो हो भन्नु 2-4 लाख रुपियाँ पछि त सधैँ त हुँदैन नि त त्यसपछि 5-6 वर्ष फ्लप हुन्छ अनि त्यसपछि त्यो पैसा त खाएर सिद्धिन्छ अनि के गर्नुहुन्छ त्यसको कहाँ हो त्यसको भविष्य अन्धकार होइन त त्यो पनि हो रोयल्टी समाज मानौ न अहिले अब अग्रज कलाकारहरूलाई सम्मान गर्ने क्रम त छ नि त पैसा त दिँदैन नि त उसले पैसा दिनु पर्यो नि त पसलै नै हो जीवनयापन गर्नको लागि जीवनयापन हुनु त मान्छेले त त्यो भुँडी र मुख त बोकेरै आएछ नि त्यसले होइन अब तपाईँको चाहिँ यो तपाईँको त्यो के अरे तपाईँले भन्नुभयो के समाज अरे कलाकारको नाउँमा थुप्रो पसल खोलेर बसिरहेको छ साउजीहरूले कहिले राजनीति गरेको छ कहिले बिजनेस गरेको छ कहिले के गरेको छ कसैले उद्योग अरे के अरे नेपाली सङ्गीत उद्योग के भनेको के नभनेको है यस्तो यस्तो गरिकन बसिरहेको छ मान्छेले अब त्यो उद्योगका प्रेमीहरू अथवा यो उद्योगमा गरेको पारिश्रमिक गर्ने जुन परिश्रमहरूलाई के दिएको छ त जीवनमा कहिले त्यसलाई एउटा सारङ्गी बजाउने मान्छेलाई नयाँ एउटा सारङ्गी किनेर दिएको छ इतिहास छ बाँसुरी बजाएर हिँडे जीवनभरि त्यसको बाँसुरी थोत्रो भइसक्यो नयाँ बाँसुरी कहिले एउटा कसैले उपहार दिएको छैन भित्र त्यो कलाकारको त बाँसुरी बजाउने दाँत फुस्किसक्यो दाँत पुरी सिसेपछि त्यसले कसरी बाँसुरी पच्छ त्यसको अब बाँकी पेट र मुख त छ नि अन्त त्यसले भविष्य कहाँ छ पक्कै पनि यो यथार्थ कुरा र पक्कै पनि अझ भनौँ यो बुझ्नुपर्ने कुरा अबको पिँढीले र योभन्दा अगाडि गरेको सम्बन्धित निकाय सरकारवाला सरकारवाला पिँढीलाई दोष दिनुहुन्न बाल बच्चा छोरा छोरी भविष्यमा आउने हाम्रो पिँढीलाई भन्नु दोष दिनुहुन्न राज्यले यसको नीति हुन्छ क्या कुनै पनि चिजको एउटा नीति सिद्धान्त नियम कानुन विधान बनाउनुपर्छ पक्कै पनि यो कुराकानीलाई अझै धेरैभन्दा धेरै अगाडि पक्कै पनि लैजानेछौँ तर यहाँनिर आदरणीय वरिष्ठ बहुप्रतिभावान कलाकार तथा लोकगायक जयानन्द लामाजीको चुइँ चुइँ नै यो आवाज तपाईँ सामुदायिक रेडियो जागरण 93.6 MHz सुनेर बस्ने प्रिय श्रोताको लागि उठाउँछु तत्पश्चात अझै धेरैभन्दा धेरै कुराकानी पक्कै जोड्दै जानेछु चुई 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 किन्ने जुत्ता यो गीत कहिले गाउनु यो त गीत धेरै पछि गाएको हो यो मैले तपाईँको 2050-51 सालतिर गाएको हो यो धेरै पछि गाएको हो अहिले मानौ न 2075 हाम्रो लागि त धेरै पहिल्यै हो वास्तवमा भनौँ नि मैले यो चुई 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 गर्ने जुत्ता पछि साँच्चीको भन्दा मैले गीत नगाएको भन्दा पनि हुन्छ किन त भन्दाखेरि चाहिँ हाम्रो पालीमा गीत गाएको बापतमा रेडियो नेपालले नेपाल टेलिभिजनले रत्न रेडियो भन्ने संस्थाले अथवा यो म्युजिक नेपाल भन्ने संस्थाहरू थिए अथवा यो चलचित्र विकास कम्पनीले हामीले गीत गाएको बापतमा उहाँहरूले हामीलाई केही रकम फरक शीर्षकमा दिन्थ्यो जस्तो सङ्कलन गरेर ल्याउनुभयो गीत त सङ्कलन पनि गर्छ नि त तपाईँले सङ्कलन गर्नुभयो तपाईँले पनि केही रकम पाउनुहुन्छ तपाईँले मैले गाएको बापतमा मैले पनि केही रकम पारिश्रमिक स्वरूपबाट दिन्छ र त्यो गीत गाउँदाखेरि बाजा साजा बजाउँछ नि थुप्रो बजाउँदाखेरि उहाँहरूले पनि प्रत्येकले मादल बजाउनेले सारङ्गी बजाउनेले प्रत्येकले नै आफ्नो आफ्नो पारिश्रमिक पाउने चलन थियो हाम्रो पालीमा त्यो गीत गाउने हाम्रो गीत गाउने बेला भनौँ न जतिखेर मैले गीत गाएर 27 सालदेखि 51 साल भने कति वर्ष भन्छ थुप्रो वर्ष होइन भन्दाखेरि मान्छेले पञ्चायत भन्छ पञ्चायतको नाम लियो भने मान्छेले चाहिँ ना खुम्ज्याएर छैन के अरे 50 वर्षभित्रको त्यो टोयलेट हुन्छ नि टोयलेटभित्र स्वाट छिर्दाखेरि गराउँछ नि हो त्यतै पञ्चायतको नाम लिएपछि उहाँहरूलाई फन्को लिने साथीहरू छ तर राम्रो काम गरेर राम्रो काम धन्यवाद पनि दिनुपर्छ नि यी यसै गरिकन त्यतिखेर
जब हाम्रो चाहिँ नि आए नि प्रजातन्त्र आइसकेपछि गीतको पनि तपाईँको चाहिँ व्यापार गर्नु थाल्यो, रेकर्डिङ गर्नुको लागि पनि गीत रेकर्डिङ गर्नुको लागि पनि व्यापार पसल थाप्नु थाल्यो, सबै बिजनेसकरण भयो, व्यापारीकरण भयो। हुँदा हुँदा अब त्यसपछि कसैले गीत गाउनु मन लाग्यो भने, कसैले तपाईँको गीत सङ्कलन गरेर ल्याउनु भयो भने, तपाईँले सङ्कलन मेरो गीत रेकर्डिङ गरिदेऊ न गाइदेऊ न बाबु भनेर उल्टा तिमीले 10-15 हजार दिनु पऱ्यो। गीत गाउनुको लागि स्टुडियोमा गएर गायकले फेरि 10-15 हजार दिनु पऱ्यो। त्यो बाजा बजाउनेहरूले सबैले पैसा तिर्नु पर्ने भयो, उल्टा आफूले पैसा तिर्नु भयो हेर्नुहोस्। अनि गएर कहाँ लानु पऱ्यो त पनि तपाईँको चाहिँ एफएममा, एफएममा त आजभोलि त चलन छैन, किन भिजुअल चाहियो होइन। भिजुअल एउटा गीतमा भिजुअल गर्नुको लागि मिनिमम पनि 1.5 लाख रुपियाँ लाग्छ, मिनिमम 1.5 लाख रुपियाँ। अब भन्नुहोस् हामीको त लोकगीत गाएर हिँडेका डाँडा काँडामा हिँडेका मान्छेहरूसँग त्यो टोटल हिसाब गर्नु त 4-5 लाख रुपियाँ, त्यो 4-5 लाख रुपियाँ भएको भए चाहिँ म किन खाडी क्षेत्रमा गएर चाहिँ दुःख गर्छु, म किन विदेश जानु पर्यो, म नेपालमै बरु 4-5 लाख रुपियाँ छ भने एउटा नाङ्लो पसलमै पनि 2 तपाईँको बिस्किट बेचेर भए पनि म खान्थ्यो होला नि, म किन गीत गाएर हिँड्नु पऱ्यो, म एउटा जाब गीत गाउँदै मलाई के चाहिँ हुन्थ्यो र। त्यस कारणले यस किसिमको अन्य अत्याचार भएको हुनाले, यस किसिमको निजीकरण अथवा व्यापारीकरण, त्यो पनि लोक सङ्गीत, म त लोक सङ्गीत गाएर हिँड्ने, लोक सङ्गीत भन्ने के त भने हाम्रो सङ्गीत हो, हाम्रो देशको परिचय हो, हाम्रो के अरे हामी नेपालीको परिचय हो लोकगीत भनेको होइन। त्यस्तो चिजलाई मैले गीत गाएको बापतमा अर्कोलाई पैसा तिर्नुपर्ने, आफूले गाएको बापत अर्कोलाई तिर्नुपर्ने, उसले फेरि व्यापार गरेर खाने, किन त भन्दाखेरि उसले त लगानी गरेको छ नि त, उसले करोडौँको चाहिँ स्टुडियो बनाएको छ, त्यत्रो चित्र सामानहरू ल्याएको छ, त्यसको पैसा त कहाँबाट ल्याउने त, त्यही कलाकारबाट ल्याउने होइन, सोर्स त त्यहीबाट हो त। अनि यस किसिमको तपाईँको के अरे शोषण भयो, आफूलाई त्यस्तो लाग्यो ये मलाई, इभन अहिले पनि मेरो नाममा युट्युबमा हाल्यो भने आउँदैन, किन त्यो कुनै संस्थाको नाममा भइसक्यो, सिङ्गै जयरन्द लामा नेपाली गीत टाकटुक तपाईँले युट्युबमा हाल्नुहोस् त, युट्युबले दिँदैन तपाईँलाई, यो गीत त फलाना संस्थाको छ भन्छ, संस्था भनेको के हो त, त्यो व्यापारीको पसल होइन त, होइन भन्नु भनेपछि यो गीत कहाँ पुगेको छ। अब व्यापारीसँग अहिले अहिलेका साथीभाइहरूले के गर्छ त भनेदेखि चाहिँ, ए हजुरको संस्थाबाट म एउटा गीत गाउनु पाउनु भनेर 10 औँला जोडेर होइन भन्नु त, तपाईँलाई थाहा छैन, 10 औँला जोडेर कति दिन उसको एग्रिमेन्ट के भन्छ एपोइन्टमेन्ट लिएर गएर गर्दाखेरि फेरि युट्युबले हुँदैन भनेर फालिदिन्छ। त्यसो भएपछि हाम्रो गीत सङ्गीतको भविष्य कहाँ पुग्छ, हो यो भविष्य कहाँ पुग्छ, भोलि गएर हाम्रै देशको सङ्गीत आफ्नै देशको साहित्यलाई युरोपमा गएर हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ, जसरी मैले यस अफकोर्स अनि यही बनाए त राज्यले, सरकारलाई मैले दोष दिएको होइन, सरकारको ध्यान पुगेन, सरकारको ध्यान पनि पुगेको छ कहाँ भन्दाखेरि यसलाई होला प्रान्तमा पुगेको छैन, तर केन्द्रमा त छ नि, सङ्गीत एकाडेमी भन्ने छ नि त, खै सङ्गीत नाट्य एकाडेमी के गरेर बसिरहेको छ, त्यो गर्ने हो त्यसको त्यसको त्यो उद्देश्य त्यो हो त, त्यसले के गर्नुपर्छ आफूलाई थाहा छैन, गीत सङ्गीत कहाँ बिक्री भयो, के अरे विकृति आएको छ, त्यहाँ उसले रोकथाम गर्नु पऱ्यो, कहाँनिर हाम्रो सङ्गीतलाई चाहिँ संरक्षण र सम्वर्धन भएको छैन, त्यहाँ संरक्षण सम्वर्धन दिनु सक्नु पऱ्यो, होइन भनेदेखि सरकारको पैसा ज्याम ज्याम तलब खाएर हुन्छ। अनि मानौ न जस्तै तपाईँ त देशको कलाकारितामा नम्बर 1, 2, 3, 4 औँलामा गर्ने कलाकार हो, कहिले कसो यस्तै तपाईँहरूको अग्रज कलाकारहरूसँग भेटघाट हुँदा कहिले कसो छलफल गरौँ न हाम्रो गीत सङ्गीतको विषयमा भन्ने हुन्छ होला, हुन्छ हुन्छ अवश्य हुन्छ, अहिले पनि तपाईँको चाहिँ बेला बेलामा मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, कुमार बसे दाई हुनुहुन्छ, पच्चु कैलाश दाई हुनुहुन्छ, यस्तै तमाम 2-4 भैरबहादुर थापा हाम्रै गुरुहरू हुनुहुन्छ, अनि उहाँहरूले मलाई भन्नुहुन्छ ओइ
तिमी त अलिकति यस विषयका भन्ने मान्छे हुन्छ अनि त अलिकति सबै छपट मलाई हुन्छ नि एउटा चल्दो बुढ्दो भन्छ नि त त जुन जुन ढोकामा छिर्छ त्यो ढोकाभित्र बसेको मान्छे यसो यसो भन्न कसले सुन्छ यार ए हजुर बसेर बसेर बोल्यो भने कसैले सुन्दैन उठेर बोल्यो भने हावाले उडाइदिन्छ कामै छैन हजुर भनिदिन्छु म पनि निकै मिठो कुराकानी भयो एकैछिन तपाईँको तपाईँले रेकर्ड गरेको तपाईँले जब गीत गाउनुभयो सुरु सुरुमा त गाउँमा गाउनुभयो होला स्टेजमा गाउनु प्रतिस्पर्धामा गाउनुभयो होला पहिलो रेकर्ड गरेको एउटा गीत गुनगुनाउनु पहिलो रेकर्डमा मैले चारवटा गीत गाउने मौका पऱ्यो एकैचोटि यो तपाईँको चाहिँ नि पहिला पहिला जस्तो आज म तपाईँको लोक स्टार अडिसनको सिलसिलामा म फुटो लगाएको हो यस्तै लोक स्टार जस्तै पहिला पनि देशमा ठुलो ठुलो कार्यक्रमको आयोजनाहरू हुन्थ्यो विशेष लोकको होइन आधुनिकको होइन भजनको होइन तपाईँको यो के अरे लीलाको होइन प्योर लोक सङ्गीत लोक साहित्य लोकगीत लोक नृत्यकै हुन्थ्यो त्यसको आयोजकको हुन्थ्यो सरकारै हुन्थ्यो सरकार फेरि पञ्चायत आउँछ फेरि किन त्यो बेलामा चाहिँ कमसे कम एउटा सरकारले यो कलाकार बन्न योग्य छ कि छैन भनेर मापदण्ड दिएर उहाँ गएर राजाको अगाडि चौध अञ्चल 75 जिल्लाको कलाकार जसरी अहिले छानेर लाने जस्तै उहाँ पनि त्यतिखेर लान्ने हो तर थुप्रै कार्यक्रम हुन्थ्यो जस्तो अहिले त एक वर्षमा कति वर्षपछि पहिलो आइडल देव्रे लोक स्टार हुँदै देशमा आज 2075 लेख्दैछ 2075मा पहिलो पटक हुँदैछ हुँदैछ होइन तर त्यतिखेर त राजाको जन्मोत्सव बडा महारानीको जन्मोत्सव है युवराज राजको वार्षिकोत्सव प्रजातन्त्र दिवसको उपलक्ष्यमा सरस्वती पूजाको दिनमा भानु जयन्तीको दिनमा यावत कार्यक्रम राष्ट्रिय कार्यक्रमहरू हुन्थ्यो कि त्यतिखेर यहाँ यो एरियाबाट पनि छिरेको कलाकार थुप्रै हुनुहुन्छ नि इभन अहिले पनि त उहाँहरू अझै पनि त हुनुहुन्छ नि जीवितै हुनुहुन्छ कोही कोही पो धेरै जस्तो पो मृत्यु पायो त त्यति कुराले श्यामसी पाएको त थुप्रो छैन अझै पनि यही एरियाको पनि छ नि तपाईँको किन के अरे नाम लिऊ फेरि फलानाको लियो फलानाको लिएन फलान होइन नत्र फलौँ भने फलाना भन्यो भने तपाईँलाई पनि थाहा छैन हो कि होइन यही क्षेत्रबाट गएको भने तर जसले पुरस्कार प्राप्त गर्थ्यो जस्तो अहिले पनि 50 लाख 25 लाख 10 लाख भनेको जस्तै त्यतिखेर पहिलो दोस्रो तेस्रो सान्त्वना भन्ने हुन्थ्यो कि जब त्यसले पुरस्कार पाएपछि सरकारले के गर्थ्यो भने सरकारले नै त्यहाँ नीति नै छ रेडियो नेपालले नै रेडियो नेपाल तपाईँले यतिवटा गीत गाउनु पाउनु भयो है तपाईँले यतिवटा गीत गाउने मौका पाउनु भयो भनेर रेडियो नेपाल आफै आएर तपाईँले त लसमा राख्छ होटेलमा लाग्छ आउने जाने हेलिकप्टरमा लाने कि तपाईँको घोडामा लाने हो कि हिँडाएर लाने हो कि त्यतिखेर सरकारको एउटा व्यवस्था नै हुन्थ्यो त्यो कलाकारले सकिसकेपछि उसको गाउँको ठाउँमा फर्काउने पुरस्कृत भएको कलाकारलाई गायकमा हो भने अब भोलिदेखि लिएर उसले गायकमै भर्न भयो सङ्गीतकारमा रहेछ भने उसले बाजा बजाउनु सिक्नु सुरु गरेको नाच्दो रहेछ भने नाच्नु सुरु गरेको त्यहाँ के छ त अफिसहरू भन्दाखेरि इभन अहिले पनि छ गीत गाउनु पर्ने गायक भयो भने रेडियो नेपालमा जागिर पाइगयो उसले पाइगयो सिधै फलाना जागिर उसको उमेर अनुसार उसको पढाइ अनुसारको तह दिने हो नि त अब नाच्दो रहेछ भने राष्ट्रिय नाचहरूमा सिधै ठाडो राष्ट्रिय नाचमा उसको कलाकार भइहाल्यो यता अभिनय गरेर बजा बाजा बजाउने चाहिँ नाच घर एकाडेमी सबै गर्छ प्रज्ञा प्रतिष्ठान एकाडेमी भनिन्छ नि सिधै त्यहाँ भरेर भइगयो उसको भविष्य त उसलाई के भयो सेफ भयो नि संरक्षण भयो नि त्यही गरेर त्यतिमा पनि ठाउँ पाएन भने सरकारले महेन्द्र पुलिस स्टप भन्ने नि थियो त्यतिखेर पुलिसमा भर नगर्ने आर्मीमा पनि भर नगर्ने कलाकारले किनभने आर्मी यतापट्टि ठाउँ पुग्यो यसपटकलाई यो कोटा पुग्यो आर्मीमा लगाएर राख्थ्यो तर स्कुल कलेज चाहिँ सङ्गीत रहेछ भने सङ्गीत स्कुल कलेज युनिभर्सिटी चारवटा मध्येमा एउटा चाहिँ तपाईँको छैन अहिलेकै एउटा गीत त त्यो पनि हो अनि चारवटामा चाहिँ एउटा नाउँ त मेरो अकाले गाउँ त घरको नक्कले नक्कलीलाई मैलान्छु पकाइदेऊ है सबैले
नाउ त मेरो अकाले गाउँ त घरको नकाले नकालीलाई मैलान्छु फकाइदेऊ है सबैले एउटा हो पके पनि सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz सुनेर बस्ने प्रिय श्रोताको लागि यो आवाज प्राविधिक कक्षबाट उठाउन चाहन्छु तत्पश्चात फेरि पनि कुराकानीलाई पक्कै अगाडि जोड्दै जानेछु अब यसै गरी पनि तपाईँको चाहिँ गाउँदै गाउने क्रममा अब नेपालमा क्यासेट भन्ने चलन आयो जो कि अहिले तपाईँको यो क्यासेट भन्ने चलन हराइसक्यो नेपालमा क्यासेट सुरु भयो हुनु त क्यासेट पहिलेदेखि चलाएको थियो कस्तो चलन थियो भन्दा पनि हिन्दी गीतको के अरे डब गर्ने इङ्ग्लिस गीतको डब गरेर बजारमा बेच्ने चलन थियो जब नेपालमा पनि यही म्युजिक नेपाल भन्ने संस्था चाहिँ गठन गरेर हामीले पनि नेपाली सङ्गीतको गीतको चाहिँ नि क्यासेट उत्पादन गरेर बजारमा व्यवस्थापन गर्नु पर्यो भन्ने उहाँहरूको सोच भएपछि जीवन रेखा भन्ने एउटा फिल्मको रेकर्डिङ थियो बालाजुमा गोपाल युञ्जन दाईको सङ्गीत हो त्यसमा गायक म हुँ कुमार वर्षद दाई नारायण गोपाल दाई तारादेवी दिदी हामीहरू गीत गाउँदै थियो म त्यतिखेर लोकगीत क्षेत्रमा म निकै नै अलिकति हजुर होइन म निकै पपुलर थियो पहिलो चाहिँ हाम्रो आदरणीय गुरु कुमार वर्षद दाई हो त्यसपछि दोस्रोमा मै नै थियो राज्यमा नै अनि त्यसपछि प्रदीप उपाध्य भन्ने सङ्गीतको यो चाहिँ नि सङ्गीत रेकर्डिङको विषयमा रसाबाट भर्खर उहाँ इन्जिनियर भएर आउनुभएको थियो ल लामाजी तपाईँको गीती एल्बम चाहिँ नि बजारमा फाल्नु पर्यो बजारमा तपाईँ पहिलो नम्बरको चाहिँ नि गीती क्यासेट नम्बर फाल्नु पर्यो भनेर मलाई 16 दिन लगाएर चाहिँ हामीले जीवनरेखामा एउटा गीत गाएको त्यो दुई तिनवटा गीत गाउँदा 16 दिन त्यो एउटा गीत छ देखे पछि माया निलाग्ने छेको भन्दा भाग्ने भनेर अब गीतै बिर्सेको त आई भन भन भाइ हो देउसी रे ए हाई लोलिमीलाई भन देउसी आमा बाहो हसन बोलान बामुखी हो थैलीलाई खोलान त्यति गीत गाउनुलाई हामी 16 दिन लाग्यो बुझ्नुभयो त्यही 16 दिन होइन त्यतिखेर पनि हुन्छ त्यतिखेर हामी देशमा माइकसम्म थिएन अर्को कान मागेर ल्याएर जोडेको त्यो माइकहरू कस्तो दुःख त हामीले पो थाहा छ नि त अब त्यतिखेर यो क्यासेट निकाल्ने भनेर मैले हुन्छ भनेर क्यासेट निकालेको भन्नुको मतलब नेपालमा यस्तो क्यासेट निकाल्ने मान्छे पहिलो व्यक्ति म हुँ अनि यो गीत सङ्गीत तपाईँको जिन्दगी भनौँ न कलाकारको जिन्दगी एउटा पर्दामा भिन्न हुन्छ र यथार्थ जिन्दगी अलिकति फरक हुन्छ भन्ने हुन्छ अवश्य नै तपाईँको व्यक्तिगत जिन्दगी कस्तो छ मेरो जिन्दगी पनि त्यस्तै छ कलाकारको जीवनमा आफू रोएर अर्कोलाई हँसाउनु पर्छ तर वास्तविक जीवनमा त्यो होइन किनभने म पनि त मानवै हो नि मलाई पनि निन्द्रा लाग्छ मलाई पनि भोक लाग्छ मलाई पनि लुगा लाउनु मन लाग्छ भनेको समयमा लुगा लाउनु पाउने छैन पाउँदिनँ भनेको समयमा निन्द्रा सुत्ने ठाउँ हुँदैन भनेको ठाउँमा भनेको बेलामा खाने चिज हुन्न के त त्यो भने सम्पूर्ण अर्थतन्त्रै हो अर्थ नै हो म पनि त गरिबकै छोरा हो काठमाडौँको ठाउँमा बसेँ हुर्किएँ अध्ययन गरेँ आखिर त अहिले पो मैले छोडेँ त पहिला त म पनि गाउँबाट आएको हो नि त अध्ययनकै कुरा गर्दा तपाईँ लोक तथा साहित्यको यो विषयमा तपाईँ विभिन्न अनुसन्धानमा पनि हिँड्दै बुटोल आइपुग्नु भयो भन्ने फेरि आउँछ पञ्चायतकै विषयको कुरा पञ्चायतले धेरैवटा कार्यक्रमहरू चाहिँ नि पञ्चवर्षे भन्ने दिन्छ तपाईँको पञ्चवर्षे नाटक प्रतियोगिता पञ्चवर्षे नृत्य प्रतियोगिता पञ्चवर्षे हाँस्य व्यङ्ग प्रतियोगिता पञ्चवर्षे गीत सङ्गीत अनुसन्धान पञ्चवर्षे गीत सङ्गीत प्रदर्शनी पञ्चवर्षे हुन्थ्यो सबै पञ्चवर्षे योजनाभित्र काम गर्नु पर्थ्यो
अब यसमा तपाईँको पञ्चवर्षे नेपाली गीत सङ्गीतको अनुसन्धान गर्ने आयो. त्यतिखेरको कुलपति को त भन्दाखेरि लायन सिंह बाङदेव. त्यतिखेर उपकुलपति को त भन्दा माधव प्रसाद राष्ट्रकवि माधव प्रसाद घिमिरे. सदस्य सचिव को त भन्दाखेरि विजय के अरे सत्यमोहन जोशी. हेर्नुहोस् यिनै उहाँहरूले के गर्नु अब को त तपाईँको सदस्य को हुन्छ भूपी शेरचन के अरे विजय कुमार विजय बहादुर मल्ला अनि तुलसी दिवसहरू जस्ता व्यक्तित्वहरू भने प्राज्ञाहरू हुन् यिनीहरू है. उहाँहरूले पञ्चवर्षको ल्याएपछि हामी म त्यो प्रज्ञा प्रतिष्ठानमा म पनि एउटा साधारण एउटा कलाकारको रूपमा थियो म परमानेन्ट नै हो. अनि थुप्रो कलाकार छ प्रज्ञा प्रतिष्ठानमा. अहिले पनि तपाईँ त्यहीं प्रज्ञा प्रतिष्ठानकै मेम्बरको रूपमा हुनुहुन्छ कि मण्डलले भनेर 46 सालमा लहडेको नि मण्डलले भनेपछि किन नाम त ममा पनि मुछ्या हो नि त त्यसैले म देशबाट भाग्या हो नि त भन्छु त्यो छयालिस सालमा निस्किनु पर्यो नत्र भौतिक कारवाही गर्छु भने मारेन ज्यान त अलि त माया लाग्यो नि त. म अर्को भन्छु है तपाईँ यो कुराको उत्तर म पछि दिन्छु. अनि हाम्रो लायन सिंह बाङदेल सर र माधव कुमार के अरे हाम्रो माधव प्रसाद घिमिरे सर र विजय हाम्रो के अरे सत्यमोहन जोशी सर तिनजना आएर अरू नभए पनि यो चारजना तिमीहरू चारजनाले चाहिँ सङ्गीतको विषयमा अध्ययन गरेको पनि हो तिमीहरूले देशमा नेपालमा सङ्गीत अनुसन्धान गरेर ल्याउनु भनेर चारजनाले 5 वर्षसम्म छुट्टो छुट्टै तिम्रो रेकर्डिङ यो तिम्रो भरिया यो तिम्रो खाने ठाउँ यो भनेर चाहिँ नि अमर गुरुङ स्वर्गीय अमर गुरुङ स्वर्गीय रामशरण दर्नाल अब त्यसपछि गएर गोपालनाथ योगी यही एरियाको हुनुहुन्छ उहाँको उहाँको देशकै ठुलो ओस्ताद हुनुहुन्छ उहाँ खै कसले हेरेको छ गोपालनाथ योगी सरलाई होइन गोपालनाथ योगी सर अनि त्यसपछि म हामी चारजनालाई 5 वर्षसम्म चाहिँ तपाईँको चाहिँ नि काठमाडौँमा छिरी नदिएर घर दैलो पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा हिँडाएर त्यतिखेर अञ्चलाधीशको चलन थियो अञ्चलाधीशको तल अञ्चलाधीशलाई सिधै उता प्रज्ञा प्रतिष्ठानबाट हाम्रो अनुसन्धान गर्ने टोली त्यहाँ आउँदैछ. जयनन्द लामाको टोली कहाँ पुगेको छ अमर गुरुङको टोली कहाँ पुगेको छ गोपालनाथको टोली कहाँ पुगेको छ रामचन्द्र दर्नालको टोली कहाँ पुगेको छ त्यहाँको अञ्चलाधीशलाई के भन्छ सम्पर्क गरेर हामीलाई बेला बेलामा चाहिँ हिँड्नु चाहिँ प्रायः गरेर पर्दैन थियो किनभने घोडा दिन्थ्यो सेवा सुविधासँग जन्मै हुर्केको ठाउँको कला संस्कृति भन्दा बाहिरको कला संस्कृतिमा के खालको भिन्नता बहुत भिन्न छ. हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा जसरी हाम्रो यो ढुङ्गा माटोको थाक फरक फरक छ नि भौगोलिक दृष्टिकोण भौगोलिक दृष्टिकोण जसरी फरक हुन्छ त्यो चाहिँ सङ्गीतको साउन्ड ध्वनि भन्छ यसलाई म पनि अहिले त अङ्ग्रेजी बोल्ने भइसक्यो नि त त्यसले गर्दा साउन्ड भन्ने भइसक्यो मैले पनि साउन्ड फरक फरक हुन्छ. त्यस्तै तपाईँको हाम्रो देश त बहुभाषी बहुजाति बहुसंस्कृति भनेपछि त्यो सङ्गीतको ध्वनि भन्छ त्यहीबाट निस्किने हो नि त होइन हो त्यस्तै तपाईँको धेरै फरक हो तर हाम्रो विशाल सङ्गीत विशाल साहित्य विशाल रीतिरिवाज त्यसले त मान्छेले भन्दो रहेछ नि सङ्गीत भनेको महासागर अरे के हो महासागर भने हावा महासागर भन्ने हाम्रो देशको महासागर सङ्गीतको कुरा गर्दाखेरि हामीले चाहिँ तपाईँको आजभन्दा कहिले गरेछ त भने 35 वर्ष 30 वर्ष अगाडि गरेर रहेछ होइन मैले यो अनुसन्धान भने 40 वर्षै भन्दो रहेछु म त्यतिखेर सङ्गीत अहिलेकोसँग आकाश झिमी नै फरक भइसक्यो. म एउटा कुरा जोडिहालौँ प्लिज. त्यो बेलामा गीत सङ्गीतहरू तपाईँ पश्चिम जानुभयो पश्चिमतिर उनीहरूले मुखाखा र मौखिक मौखिक एकदम हुन्थ्यो भाका सुन्नुभयो तपाईँ रेकर्ड गरेर ल्याउने रेकर्ड गरेर अहिलेको कलाकार के छ भने ल गीत बनाउनु पऱ्यो नि त कति दिनभित्रमा चाहियो ए भाइले राम्रो थाहा रहेछ त अन्त अनि मलाई किन बेकु बनाइरहेको थियो यस साथी त मलाई पनि उल्टो बेकु बनाइरहेको थियो पत्रकारहरू काम यस्तै हुन्छ अरे होइन
आइसक्यो भन्ने कुरा मलाई अलिकति मलाई अलिक ज्ञान छैन अहिले. हामी अब तपाईँलाई लाउरेको हारेको करीमा सुन्छौँ, त्यसपछि अनि अरू कुराबाट विदेशमा जाने कुरा गर्नुहुन्छ. लाउरेको हारेको करीमा यो गीतको बारेमा सानो मिठो केही सम्झना. हाम्रो देशमा पहिलेदेखि नै लाउरे प्रथा चाहिँ रे छ. यो चाहिँ तपाईँको चाहिँ हामी मतलब प्राय गरेर पूर्वतिर नभएर गरेर पश्चिमतिर नै प्राय गरी यो लागु गर्दछ. अनि यिनै क्रममा तपाईँको लाहोरेको परिवारहरूले मनमा भनेको नि लोकसङ्गीत भनेको त आफूलाई मनमा लागेको पीडा, मनमा लागेको हर्ष, खान नपाएको पीडा, यहाँ हाम्रो टुर मन नभएको तिर न अपुग भएको विषय विकास नभएको चिजहरूलाई पोख्ने माध्यम नै गीत न हो. यसलाई त्यो लोकमा पोखिने भएको नै लोकगीत भएको न हो. जस्तो भनौँ, खोला पारी म माया लाउँदिनँ, वर्षा लाग्यो म आउनु पाउँदिनँ, द्याट मिन्स के हो? त्यहाँ पुल छैन भने खोजे होइन, पुल बनाइदिनु बरु भनेर लाउरेको हारेको गरौँ भनेको के हो त भन्नुखेरि, लाउरे जो जसको परिवारको प्रथा छ नि, लाउरेको हारेको करमा हारेको करमा बाँचे भने माइले फर्कौला त्यो गाउँमा नरुनु सम्झेर. तिनै हेर्नुहोस् त, मैले यही बेलामा ठ्याक्कै एउटा कुरा जाने, तपाईँ 2046 सालमा केही आन्दोलन भयो, समस्या भयो, तपाईँ देश छोडेर बाहिर निस्कनु भयो, कि तपाईँ पनि आफूलाई लाउरे सम्झेर त्यति बेलै मूल्याङ्कन गर्नुभयो, होइन लाउरे भन्दाखेरि चाहिँ साँच्चै पीडा हुँदो रहेछ भन्ने भयो कि? नै म चिठी छ मसँग, म त्यतिखेर तपाईँको त रेडियो नेपालमा लोकगीत प्रबन्धकै थिएँ, म एउटा अधिकृत तहको मान्छे नै हो. मेरो बेलामा तपाईँको आधुनिक गीतको प्रबन्धक भातिकाजी दाई, वाद्यवादन प्रबन्धक तारादेवी दिदी, शास्त्रीय सङ्गीतका प्रबन्धक शिवशङ्कर दाई र लोकगीत प्रबन्धक म थियो. अचानक तपाईँको त्यो 2045 सालको अन्तिमबाट सुरु भयो आन्दोलन, सुरु हुँदा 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 तपाईँको 46 सालको लागुमा राजाले पञ्चायत खारिज गरेर प्रजातन्त्र भनेर घोषणा गर्नु साथै त त्यो मलाई पनि त्यो मण्डले सण्डले भन्ने जुन छ नि राजा वीरेन्द्र के अरे देश जोड के अरे पम्फा देवी मण्डले कुन के भन्ने नामकरणहरू गरे नि, त्यो मण्डलीभित्र म पनि परेछु. परिसकेपछि हुनु त म मण्डलीसँग मलाई थाहा छैन, त्यसपछि गएर एउटा चिठी पनि आयो मलाई के अरे हाम्रो सामान्य प्रशासन मन्त्रालयबाट चिठी पनि आयो. त्यो चिठी म बेला बेलामा कहिले कहिले छ किन नराम्रो, आफूले आफूलाई पाएको चिठी नपाउनु, आफूले तकमा पाएको जस्तै हो नि होइन, किन मैले मेहनत गरेर मेरो आफ्नो अध्ययन गरेर आफ्नो मेहनत गरेर प्राप्त गरेको त्यो पद पो त त्यो त आन्दोलनले फालेको चिजलाई मैले यो पनि त आन्दोलनको प्राप्ति भन्नु पर्यो होइन, म पनि एउटा सहिदै हो नि, सहिद होइन त, अब जिउँदो सहिद, अब उहाँहरूको लागि पो मण्डले हो त, मेरो लागि त म त जिउँदो सहिद हो, किन मैले त कसैको चाकडीमा पाएको होइन नि त, मैले आफूले के अरे अध्ययन गरेर आफ्नो जुन छ नि मेहनत गरेर पो पाएको हो नि त, तर उहाँहरूले के चिठी दिनुभयो त भन्दाखेरि सञ्चार मन्त्रालय अन्तर्गत कण्ठ गरिरहनुहोस् तपाईँले पनि, म त त्यो के भन्छ त्यो पढ्दा पढ्दा कण्ठ भइसक्यो, बरु फिल्मको डायलग कण्ठ छैन, डाइरेक्टर गाली पनि गर्छ लामा सर डायलग कण्ठ गर्नु परेन तपाईँ भनेर भन्छन्, तर यो चिठी त मलाई अहिले पनि कण्ठ छ, त्यो के भन्छ भनिदिन्छ नि, सञ्चार मन्त्रालय अन्तर्गत हाल रेडियो विकास सेवा समिति मा कार्यरत लोक हाल कार्यक्रम शाखा अन्तर्गत लोकगीत प्रबन्धक भई
काम कारवाही गरी आउनुभएका आएका जयनन्द लामाले पञ्चायती गतिविधिमा संलग्न देखिएको हुनाले शेर्पाको सरकार प्रजातान्त्रिक सरकार रहन्जेलसम्म उहाँले कुनै पनि पदमा रही काम कारवाही गर्न अयोग्य ठहरिएको र उहाँलाई निष्कासन गरिएको छ भने पेपर त मसँग अहिले पनि छ नि। अनि तपाईँ चाहिँ कहिले फेरि यो अब यस्तो फर्किनुभयो विदेश यसपछि यस्तो भयो तपाईँको सुन्नुभयो त्यो त के भयो त प्रजातन्त्र प्राप्ति गर्ने साथ त्यो भयो मण्डलहरूले बाह्र प्रजातन्त्रको 46 सालको आन्दोलन भन्ने भन्दा पनि 46 सालपछि मान्छे धेर मऱ्यो नि भौतिक कारवाही गर्ने भनेपछि म पनि भागेँ म भाग्नु त भयो अमेरिका गएर भागेँ अमेरिका गएर किनभने मेरो स्टाटस त थियो नि त मसँग अमेरिका गएर भाग्यो अमेरिका गएर भागिसकेपछि ग्रिन कार्ड के अरे एप्लाई गर्नुपर्छ भनेर भन्नु थालेँ मैले पनि ग्रिन कार्ड भने एप्लाई प्लाट गरेको उहाँले पनि ग्रिन कार्डको लागि चाहिँ वकिलले मलाई फारम भरेर धन दियो अर्को भारी बोक्यो अर्को दुःख गऱ्यो अर्को के अरे दुनियाँ काम गरेर पैसा जम्मा गरेर त्यो के भन्छ ग्रिन कार्डको लागि पैसा तिर्यो 3.5 महिना 3.5 वर्ष ट्याक्क पुगेको मलाई ग्रिन कार्ड लिनको लागि आउनुहोस् लामाजी भनेर मलाई वकिलको कार्यालयबाट बोलायो गएँ म पनि दङ्ग भनेर अनि गइसकेपछि वकिलले के भन्यो भने अब थुप्रै कुराहरू भन्नुभयो उहाँले तपाईँले फारम 2-4 वटा के अरे कागजहरूमा तपाईँले सही गर्नुपर्छ भनेर के होला भनेर भने त यस्तै थुप्रै कुराहरू मध्येमा मलाई चित्त नबुझेको कुरा चाहिँ नि नेपाली नागरिक त त्याग्छु भनेर चिठी लेख्नु के भन्छ अहिले सही गर्नुपर्छ अरे यो चाहिँ हुनु सक्दैन मैले गरेँ म फर्किएँ त्यही कारण त हो नि अनि तपाईँले 5 वर्षपछि तपाईँले ग्रिन कार्ड के अरे यो सिटिजन पाउने हुन्छ तर तपाईँले चाहिँ अहिले नै म नेपाली नागरिक त मेरो देशको नागरिक त त्याग्ने छु भनेर तपाईँले सही गर्नुपर्छ भनेर ओहो भनेपछि यो त काम त हुँदैन मबाट त हुँदैन तपाईँलाई थाहा छ मेरो आफ्नै देश छ मेरो आफ्नै नागरिकता छ मेरो आफ्नै पासपोर्ट छ म त त्यस्तो मान्छे त म होइन त म त थाहा छ तपाईँलाई विश्वको सबैभन्दा राम्रो देशमा जन्मेको मान्छे भयो मैले सिधै भने सगरमाथा भन्ने थाहा छ तपाईँलाई मेरो देशमा भयो त्यो तर तपाईँको चाहिँ पशुपतनाथ भन्ने थाहा छ हिन्दू धर्म भने कहाँ हो थाहा छ हाम्रो देशमा हो मेरो देशमा हो यो बुद्ध भन्ने थाहा छ तपाईँलाई बुद्ध कहाँ छ मेरो थाहा छ हाम्रो देशमा जन्मेको मैले त मेरो देशको नागरिक त्याग्ने हो भने त म तपाईँको ग्रिन कार्ड चाहिँदैन वकिललाई भन्नुभयो मैले वकिल यसरी बाजाबाज पऱ्यो हो तँलाई थाहा छ तेरो हिलरी भनेको थाहा छ मेरो देशको हिमाल चढेको हो यो अहिले संसार भनेको थुप्रो मान्छेहरू जान्छ नि मान्छे पर्यटनहरू यो मेरो देशमा गएको हो त्यो देशको मान्छे हो म हाम्रो अहिलेको पोलिटिक्सको अलिकति चेन्ज अप भएको हुनाले पो मलाई अलिकति गाह्रो परेर पो हुन त म कलाकार मान्छे थाहा छ तपाईँलाई त्यो कुरो मलाई गाह्रो परेर पो म केही वर्षको लागेको त तर मैले मेरो सिटिजन त म पाल्दिनँ नि सरी मैले त सिटिजन नलिकन नदिकन तपाईँको ग्रिन कार्ड दिन्छ भनेदेखि म लिन्छु त्यसो भनेदेखि त म लिन्न भनेपछि ल लामाजी तपाईँलाई बिना सिटिजन चाहिँ तपाईँले त्यही दुईवटा नागरिकता चाहिँ पाउँदैन होइन कुनै पनि देशमा के अरे कानुन छैन त दुईवटा देशको नागरिकता हुँदैन त्यस्तै तपाईँले नेपाली के अरे अमेरिकाको नागरिकता लिएपछि तपाईँले नेपाली नागरिकता त्याग्नुपर्छ भनेपछि त्यसै म नेपाल फर्किन्छु भने मैले एक हप्तामा कडाकुडो वकिलले भने एक हप्तासम्म हामी तिमीलाई हेरिदिन्छु कानुनी रूपमा जसरी तिमी त अहिले कानुनले हेरिरहेको छौ नि त ग्रिन कार्ड भएको जस्तै हो नि त एक हप्तासम्म म हेरिदिन्छु एक हप्तापछि त म जिम्मेवार छैन भनेपछि एक हप्तामा टाक टुक फाल फालेर आएको म त्यही पनि त्यो तपाईँको निर्णयलाई एकदमै स्वागत तथा सम्मान गर्न चाहन्छु यहाँनिर आज म तपाईँसँग सौभाग्य भन्न चाहन्छु तपाईँ जस्तो अग्रज कलाकार यहाँनिर तपाईँसँग कुराकानी गर्न पाउनु यो मेरो सौभाग्य र तपाईँ तपाईँको त्यति बेलाको तपाईँको अपनत्व नेपालीपन हो एकदमै सम्मान गर्न चाहन्छु कार्यक्रमको लगभग उत्तरार्धतिर आइपुगेको छु म तपाईँलाई अर्को विषयमा जाउँ तपाईँ लोक तथा दोहोरी गीतका फाँटमा तपाईँ छाउनु नै भयो तपाईँ यो अभिनयतिर चाहिँ सुरु सुरुमै लाग्नु भएको हो भन्दा सुरु सुरुमै तर अहिले तपाईँको त अभिनय पनि दमदार जान्छ
हजुरहरुको आशीर्वाद हो, हजुरहरुले माया गरिदिनु भयो भने दिन चाहिँ गीत पनि गीतै कला नै हो, अभिनय पनि कला नै हो। धन्यवाद हजुर। तपाईँले भन्न मिल्छ तपाईँको उमेर किन नमिल्नु? कसलाई चाहिँ ढाट्नु छ भाइ? 12 सालमा जन्मेको गर्नुहोस्, 12 सालबाट ठ्याक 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 75 सालको त ठ्याक्कै 63 वर्ष भएन र अनि अहिले 63 वर्षको उमेरमा पनि तपाईँ निकै अहिलेको युवाहरूसँग भएको भन्दा अत्यन्तै फराकिलो तपाईँको सोच र यो जोस जागर छ, त्यसको लागि एकदमै सम्मान दिन चाहन्छु। अब भने हामी तपाईँ बुटवल आइपुग्दैसम्मको तपाईँलाई खासमा बुटवलमा चाहिँ लोक नेपाली लोक स्टारले ल्याइपुग्यो, नेपाली लोक स्टारको बारेमा थोरै केही बताइदिनुहोस् न। नेपाल लोक स्टार भनेको तपाईँको सबैले थाहा पाउनुभयो, मैले अघि पनि कुरामा भने सानो छोटो गरी लोक साहित्य सङ्गीत भनेको जहाँ लोकहरू रहन्छ त्यहाँ, मैले अघि गीत गाउने क्रममा पनि भनेको छुट्टा मतलब यस्तो किसिमको ध्वनि हो, यस किसिमको हाम्रो परिचय हो, हाम्रो रीति रिवाज हाम्रो परम्परामा गुन्जिने जुन छ नि तपाईँको ध्वनि हो। विश्वमा आज हामीले नेपाली गीत के हो त, पप गीत हो, ऱ्याप गीत हो, के अरे के भन्छ शास्त्रीय गीत हो, आधुनिक गीत हो, होइन के हो त, हामी त अति प्राचीन कालदेखिको मान्छे हो, हामी अति प्राचीन काल संस्कारदेखिको सङ्गीतका धनी मान्छेहरू, त्यो सङ्गीत नै हाम्रो सङ्गीत हो। तर मान्छेले अहिले अलिकति हामीलाई राजनीति गरिरहेछ, तर राजनीति उसले राजनीति ठाउँमा गर्छ, तर गीत सङ्गीत त उसले राजनीति गर्न सक्दैन, किनभने यो त सृष्टिको कुरा हो नि त। मात्र के त भने हामीमा हामी आफूले गर्नुपर्ने दायित्व आज कुनै मैले यिनीहरू यो आयोजकहरूलाई मैले युग पुरुष भनेको छु। युग पुरुष भनेको को त भने जहान जहान मिडियाको हाम्रो सहदेव कोइराला, हाम्रो जुन एपी वानको जुन सुरेश गिरी, सुरेश दाहाल, सुरेश पौडेल वगैरह अनि अर्को को त भन्दाखेरि तपाईँको चाहिँ नि यो कार्यक्रमको खास तपाईँ त्यो प्रायोजक भन्छ नि तपाईँको त्यो भरत बस्ने, यो चाहन्छु नि रकमको कार्यक्रम हो र यत्रो बजेट खर्च गर्छु भनेर, यत्रो चिजहरू लगानी गर्छु भनेर लागि परेका छन् यी को त भन्दाखेरि यो यी पुरुषहरू, हामीहरू चाहिँ यिनका कुल्लीहरू। म कुल्ली के त भन्दाखेरि चाहिँ मैले के काम गर्नु जानेको छ त्यसमा चाहिँ नि पत्याएर तैँले चाहिँ यसो गर, तैँले उसो गर, यो लोजिक चाहिँ कलाकारिताभित्रको अभिनय रहेछ, सत्य कुरा पनि त हो नि। भनौँ न, मैले ठ्याक्कै यो अब हामी अन्त्य अन्त्यमा छौँ, मैले एउटा ठ्याक्कै एउटा तपाईँलाई प्रश्न गर्छु। तपाईँको बाहिर भिडभाडमा यो खालको वावाई छ, लामा ओहो जयनन्द लामा भन्ने छ, कहिले कसो बिहान मुखसुख धोयो यसो यताउता गरेर ठ्याक्क ऐनामा यस्तो गरेर हेर्दै गर्दा जयनन्द लामा यही त होइन भनेर झसङ्ग हुन्छ? हिजो बेलुका सुत्यो, बिहान चुरु आज जिउँदैछु कि अब अझ जिउँदैछु कि भने कोटा होइन तपाईँको यो प्रखरता, तपाईँको यो लगाव, तपाईँको यो अझै इनर्जी शक्ति निकै छ तपाईँको यो इनर्जीप्रति, यो प्रतिभाप्रति मैले सम्मान नै गर्नुपर्छ। यतिन्जेलसम्म मिठा मिठा कुराकानी गरौँ, हामीलाई रेडियोबाट सुन्ने र युट्युबबाट हेर्ने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजका आदरणीय अग्रज वरिष्ठ बहुप्रतिभावान कलाकार लोकगायक जयनन्द लामाजीसँग कुराकानी यहीँ सकिन्छ, छुट्टिन्छौँ। नमस्ते। हस्, नमस्कार।